60 सेकेन्डको हिजो हामीले मैले तिमीलाई दुई चारवटा गर भनेको थिएँ आज सोच्न तिमीले गरेन त्यो अनुसार म गर्छु भनेर कुरा गरेको थिएँ है यो तिमीले 16 नम्बर 15 16 गर्यो के छ कि गर्दै गरेनौ दुई चारवटा यस्तो गर्नुपर्छ के प्र्याक्टिस थाहा चाहिँ छ एक्जाममा तिमीले नै ह्यान्डल गर्ने हो हैन र यो छ नि मैले 13 नम्बर हिस दिएको थिएँ हैन 12 नम्बर पनि त्यही तरिकाले गर्ने सेम 12 भनेको थिएँ 15 र 16 गरि गरेन र तपाईँ हिट एन्ड ट्रेन मेथडले मिल्छ भनेको थिएँ हैन गर्यो सर रेकर्ड गर्नु न त्यो ठिक छ म रेकर्ड गर्न मैले सुन्दै गरेको थिएन हैन तिमीले 15 र 16 को लागि मैले गर्नुपर्ने अवस्था छ कि छैन भनेर सोध्न मतलब खोजेको के म नभएको 15 र 16 कसैले मिलायो भनेर सोधे कि छैन ट्राई नै गरेन ल म यहाँ लेखिदिन्छु अब फेरि यस्तो के यसमा टाइम वेस्ट गरेर भएन हैन पढ्ने भनेको टाइम पनि दिनुपर्ने हो तर त्यो हामीले पाउँदैन के त्यही हो यसलाई चाहिँ के गर्ने भन्दाखेरि यो s भनेको यसलाई एक्सपान्ड गर s² प्लस ट्वाइस s प्लस 1 गर हैन अनि यतापछि s² प्लस 1 गर अब मैले यहाँ के गरे भने इक्वल टु 1 बाइ s² प्लस 1 माइनस 1 बाइ s² प्लस ट्वाइस s प्लस 1 गरे भनेपछि के काट्ने भयो त s² प्लस 1 क्यान्सल हुन्छ र ट्वाइस s मात्र हुन्छ तर जब के हामीसँग हाफ भनेपछि s मात्र हाफ राख्यो भने मिल्यो होला नि हैन यसको पनि फर्मुला छ यसको पनि फर्मुला छ त्यो त्यसको s प्लस 1 होल स्क्वायर भयो हैन अनि s² प्लस 1 भइहाल्यो ठीक छ यो यसरी गर्ने भयो र अब 16 नम्बरको पनि हैन हेरिहाल्यो भने 16 नम्बरको पनि म हिन्ट्स दिइहाल्छु यसको पनि दुवै एक्सपान्ड गर्दियो यो चाहिँ s² माइनस ट्वाइस s प्लस 1 अनि s² प्लस 4s प्लस 4 छ अब हामीले चाहिँ माथि ट्वाइस s प्लस 1 भएकोले यो घटाउन परिहाल्यो त्यसैले मैले घटाउँदाखेरि s² माइनस ट्वाइस s प्लस 1 अनि माइनस 1 बाइ s² प्लस 4s प्लस 4 गर्यो भने s² प्लस 4s प्लस 4 माइनस s² क्यान्सल भयो प्लस ट्वाइस s 6s भयो र 4 छ हैन अनि माइनस 1 3 भयो 6s प्लस 3 कमन लियो भने ट्वाइस s भनेपछि 1 बाइ यसमा यो 1 बाइ 3 गर्नु पर्यो हैन 1 बाइ 3 हाल्यो भने यो मिल्छ यसरी छुटाएर गरे पनि हुन्छ अब होइन भनेदेखि तिमीले गर्ने अन्तिम उपाय भनेको यसको चाहिँ a बाइ s माइनस 1 अनि b बाइ s माइनस 1 होल स्क्वायर गर्नुपर्छ c बाइ s प्लस 2 र d बाइ s प्लस 2 होल स्क्वायर गर्नुपर्छ जसको के आउटपुट आउँछ भन्दाखेरि a बाइ s माइनस 1 यसको भ्यालु 0 आउनु पर्यो c बाइ s प्लस 2 यो पनि 0 आउँछ र b को भ्यालु 1 बाइ 3 अनि d को भ्यालु माइनस 1 बाइ 3 हुन्छ ल हैन त्यो तरिका पनि हो तर एकछिनमै भयो नि एकछिनमै भयो भनेपछि कन्क्लुजनमा के आयो भन्दाखेरि हामीले जे के पढिरहेको छौँ भन्दाखेरि हामीले इन्भर्स निकाल्ने पढिरहेको छौँ ल्याप्लेस ट्रान्सफर्मको त्यो इन्भर्स निकाल्ने त फर्मुलामा कन्भर्ट गर्ने जुन चाहिँ हामीलाई आउँछ भनेर जानु पर्यो र मेन कुरा चाहिँ के छ हामीले गर्नु पर्यो अब हामीले मेन गर्नुपर्ने भनेको काम चाहिँ ल्याप्लेस ट्रान्सफर्मको पार्शियल फ्र्याक्सन गरेर छुटाउने काम नै ठुलो रहेछ हैन अब त्यो पनि एउटै तरिका छ त्यो एकदम हैन लेन्दी तरिका हो त्यो तरिकाले त कहिले पनि मिसै खाँदैन त्यो भन्दा अगाडि के गर्न सकिन्छ भन्दा यसो एनालाइसिस मात्र गर्ने हो मतलब 30 सेकेन्ड 40 सेकेन्ड फालिदिने हो हुँदैन जस्तो लाग्यो भने हामी आफ्नो पुरानो प्याटर्नमा आइहाल्छौँ ल जस्तै अब 17 नम्बर सुरु भयो सल्युसन हेर यहाँ यसको पनि पार्शियल फ्र्याक्सन नै हो नि हेर यार s बाइ s² प्लस 1 s² प्लस 4 भयो अब हामी त अब अघि एकरो बानी हो हैन अघि जति मैले हिट एन्ड ट्रायल भनेर चाहिँ हैन यसो मिलाए ल यस्तो गरे ल s² प्लस 1 s² प्लस 4 अब घटायो भने के आयो त s² प्लस 4 माइनस s² माइनस 1 हाम्रो त यहाँ 3 आउने भयो जबकि यस छ यो मिलेन अब जोड्यो भने झन् ट्वाइस s² प्लस 5 आयो
जोड्यो भने त झन् के पनि छैन, घटाए पनि त मिल्दैन। भनेपछि यो त मैले 30 सेकेन्ड भित्रमा यो पत्ता लगाएन, यो जोड्यो पनि काम छैन, घटाएर पनि काम छैन। ठीक छ, यसलाई हिट एन्ड ट्रायल मेथडले हामीले सेपरेट गर्न सक्दैन हो। अब त्यसैले त क्वेशन प्याटर्न हेर्न त ठ्याक्कै सुताइरहेको छ। 16 सम्म एउटा हालेको छ, 17 देखि अर्को हालेको छ, तर एक्जाममा तिमीहरूले माथिबाट आयो कि तलबाट आएको थाहा हुँदैन नि हामीलाई हैन। त्यसैले हामी त अब यसो ट्राई गरेर हेर्नु हुँदैन, मिलेन यो, मिल्दैन। त्यसैले यसको अन्तिम उपाय भनेको नै त्यही हो, as प्लस b हैन, यो s स्क्वायर प्लस 1 अनि cs प्लस d। अब यो चाहिँ गाह्रो लेभलमा आयो कि हामी यही तरिकाले गर्ने बाहेक उपाय नहुने आयो। तर एक्जाममा आउने क्वेशन जति धेरै जस्तो माथिको जस्तो तरिकाको आउँछ के। अनि भनेपछि अब हाम्रो के आयो भने यो s मात्र छ त्यहाँ, s इक्वल टु as प्लस b s स्क्वायर प्लस 4 भयो, अनि यहाँ cs प्लस d s स्क्वायर प्लस 1 भयो। s भनेको as प्लस b भनेको s स्क्वायर प्लस 4 अनि cs प्लस d s स्क्वायर प्लस 1। और अब यसरी डाइरेक्ट गर्न सकिन्छ, तर डाइरेक्ट नगरौँ। मैले a को टर्म मात्र लिए, a भनेको x क्यूब बाई 4 प्लस 4s, b भनेको s स्क्वायर प्लस 4, c भनेको s क्यूब बाई s, d भनेको s स्क्वायर प्लस 1 हुन्छ। ठीक छ, यसरी a हैन b c d को चारवटा भ्यालु निकाल्ने। अब कम्पेयरिङ गर्ने, यसमा कुनै भ्यालु हालेर मिल्दैन, त्यो सिम्पल 1 2 हालेर हुँदैन कि x को भ्यालु 1 हालौं 2 हालौं भनेर गर्यो भने यो कम्प्लिकेटेड हुन्छ। सिधै कम्पेयरिङ गर्ने, कम्पेयरिङ हेर, कम्पेयरिङ कोएफिसिएन्ट सबभन्दा ठुलो x क्यूब छ, कोएफिसिएन्ट अफ s क्यूब गर्दाखेरि हामीलाई के आयो त, यहाँ 0 छ लेफ्टतिर, यहाँ चाहिँ a र c मात्र आयो। कम्पेयरिङ कोएफिसिएन्ट अफ s स्क्वायर गर त, s स्क्वायर मा यहाँ 0 छ, यहाँ bs स्क्वायर र d मात्र आयो। र कम्पेयरिङ कोएफिसिएन्ट अफ s गर्यो भने यतापटि 1 छ, यता 4a छ यसको अगाडि हैन, यता चाहिँ c छ र कन्स्ट्यान्ट एउटा पनि गरौँ हैन। कम्पेयरिङ कोएफिसिएन्ट अफ कन्स्ट्यान्ट, कन्स्ट्यान्ट गर्यो भने 0 छ, यसमा 4b छ र d छ। ल यसरी a चारवटा इक्वेसन आएपछि चारवटा भ्यालु जसरी नै आउँछ। अब मैले यहाँ देयरफोर c भनेको माइनस a लेख्ने, देयरफोर d भनेको माइनस b गर्दे हैन। अब 4a भनेको c भनेको माइनस a इक्वल टु 1 इम्प्लाइज 3a इक्वल टु 1 इम्प्लाइज a इक्वल टु 1/3 आयो। अब यसमा चाहिँ 4b g भनेको त माइनस b इक्वल टु 0 इम्प्लाइज 3b इक्वल टु 0 इम्प्लाइज b इक्वल टु 0 आयो है। b को भ्यालु 0 आयो भनेपछि देयरफोर हैन c इक्वल टु माइनस a इक्वल टु माइनस 1/3 d इक्वल टु माइनस b इक्वल टु 0 आयो। दुईटा भ्यालु त 0 त आयो हैन। हामीले यसो गरेर हेरेको नमिलेन, तर पनि ठ्याक्क 0 0 को फर्ममा त आयो। भनेपछि हाम्रो क्वेशन देयरफोर हेर s बाइ s स्क्वायर प्लस 1 अनि s स्क्वायर प्लस 4 मा as है, as a भनेको कति छ रे 1/3s s स्क्वायर प्लस 1, b त 0 आयो, c भनेको कति आयो रे माइनस 1/3s प्लस 0 अनि यो s स्क्वायर प्लस 4 भयो। अनि एक्चुअली के आयो त यो 1/3s s स्क्वायर प्लस 1 आयो माइनस 1/3s s स्क्वायर प्लस 4 आयो। अब यो अन्तर्यामी भएर यसरी मिलाउन यसरी गर्न सकिन्छ भनेर थाहा भएको भए त अघि नै गर्थ्यौं नि हैन र। अहिले चाहिँ यसो ट्रायल गरेको हुँदै भएन है। अब अहिले चाहिँ यसो हेरेपछि गर्न सक्ला जस्तो लाग्छ, यति गर्न पर्छ हेर ल है। अघि भन न डाइरेक्ट गर्दाखेरि हैन 16 मा मैले भने नि 15 मा डाइरेक्ट गर्दाखेरि कति टाइम लाग्छ नि, एकछिनमा हुन्छ। अब यो हामीले डाइरेक्ट गरेन भने एबीसी को भ्यालु निकाल्दा यति टाइम लाग्ने कोही यसबाट पनि ठ्याक्कै हुन्छ। अब माथि नै यसरी गेस गर्न सकेन नि त हामीले, माइनस राख्ने हो तर के त s राखेर माइनस राख्नु पर्यो। अब एलसीएम नै लिएर हेर्यो भने पनि यो s क्यूब प्लस 4s अनि माइनस s क्यूब प्लस s भनेपछि s क्यूब s क्यान्सल भयो, 4s माइनस s 3s आयो, 3c क्यान्सल भयो। कस्तो मजाले मिलेछ है। त्यो सोच्न सकेन नि अघि, सोच्न नसकेपछि हामीले यसरी गर्नुपर्छ। अब ल्याप्लास इन्भर्स त आइहाल्यो नि, इन्भर्स त के पनि होइन भनेर मैले अघि नै भनिसकेँ। l इन्भर्स s स्क्वायर प्लस 1 s स्क्वायर प्लस 4
1/3 L inverse S square plus 1 1/3 L inverse S square plus 4 यो 1/3 S square plus S भनेको cos sin भयो cos मा होस् यसपछि cos t minus 1/3 cos twice t भयो 2 स्क्वायर पनि गर्दै हुँदैन 2 स्क्वायर 4 भनेको 2 स्क्वायर भयो cos twice भयो र 1/3 कमन लियो भने आन्सर त्यही हो cos t minus cos twice t यो आन्सर आयो कुरा त बुझ्यो हैन पार्शियल फ्र्याक्सन नै रहेछ भन्ने कुरा आयो यस्तो तनाव छ कि यो पढाउँदाखेरि एउटा दुईटा मात्र सेम जस्तो लाग्ने के सब डिफरेन्ट छ के यस सर 1 छ है अब हेर पुरै टोटली नयाँ छ है यो सोलुसन हियर s by s4 plus s square plus 1 एकछिन हेरिरहेको क्वेसनलाई यो त के हो s4 plus s square plus 1 देखिरहेको छ है जबकि हामीसँग फर्मुला छ म फर्मुलामा गएँ अलिकति कस्तो खालको फर्मुला छ भन्दाखेरि पार्शियल फ्र्याक्सन गर्दाखेरि यसको फ्याक्टराइज पनि हुँदैन पार्शियल फ्र्याक्सन गर्दाखेरि यहाँ s स्क्वायर प्लस 1 आयो यो भनेको साइन हुन्छ यसरी s - 1 आयो मतलब स्क्वायर र 1 आसम्म हामीले काम गर्न सक्छौं जस्तै s स्क्वायर प्लस ट्वाइस s प्लस 13 भयो भने हैन 4s भनौं न या 10 नै भनौं न ट्वाइस s प्लस 10 नै गरौँ ल ट्वाइस s प्लस 10 भयो रे 10 भयो भने हाम्रो टेक्निकली s प्लस 1 होल स्क्वायर प्लस 9 हुन्छ नि त ठीक छ 9 हुन्छ अब यसको l इन्भर्स निकाल भन्यो भने त l इन्भर्स यसरी ट्राई गरिहाल्यो भने त यो त के आयो त e को पावर माइनस t sin 3t भयो 3 स्क्वायर भयो नि 3t by 1/3 हुन्छ भनेको मतलब स्क्वायर आए पनि हामीले मिलाएर गर्न सक्छौं सिंगल आयो भने त झन् गजबको भइहाल्यो s - 7 भनेको l इन्भर्स गर्यो भने त e को पावर 7t भयो हैन र तर पावर 4 को त कुनै फर्मुलै छैन है पावर 4 को फर्मुला छैन त्यसैले हामीलाई यहाँ गर्नुपर्ने उपाय मैले अब रफली लेख्दै थिएँ यसलाई स्क्वायरमै कन्भर्ट गर्ने बाहेक उपाय छैन स्क्वायरमै कन्भर्ट गर्ने बाहेक उपाय छैन हैन त्यही भएर अब हेर राम्रोसँग हेर यहाँ मैले अब कलर पनि चेन्ज गरेर ग्रीन कलर सिलेक्ट गर्ने है s4 s स्क्वायर प्लस 1 स्क्वायर ला गर्नु होला मैले यसलाई स्क्वायर गर्ने s स्क्वायर गर्ने अब 2s स्क्वायर चाहियो है 2s स्क्वायर प्लस 1 मैले एउटा तरिकाले एकजनाले यसरी गर्यो है एउटा मेथड यो भयो अर्कोले के गर्यो भने यही लेख्दियौ अर्कोले चाहिँ s स्क्वायर होल स्क्वायर प्लस ट्वाइस s स्क्वायर हैन अब ट्वाइस राई हाफ यहाँ राख्दियो कि अनि 1/4 माइनस 1/4 गर्यो प्लस 1 पनि भयो ठीक छ एउटाले यसरी गर्यो अर्कोले यसरी गर्यो अब यसरी गरेको हेर त यहाँ यो s स्क्वायर प्लस 1 होल स्क्वायर भयो माइनस s स्क्वायर आयो यसरी गर्दाखेरि s स्क्वायर प्लस 1/2 होल स्क्वायर प्लस 3/4 आयो अब यसमा अझै a स्क्वायर माइनस b स्क्वायर छ s स्क्वायर प्लस 1 माइनस s s स्क्वायर प्लस 1 प्लस s भयो अब यसको पार्शियल फ्र्याक्सन गर्न मिल्यो नि हैन s स्क्वायर टर्म पनि आयो यो हाम्रो राइट ट्र्याकमा गयो अब यहाँ हेर न s स्क्वायर प्लस 1/2 होल स्क्वायर प्लस 3/4 यसको कुनै फर्मुलै छैन किन भित्र s मात्र भइदिएको भए हुन्थ्यो भित्र s स्क्वायर को टर्म छ के अनि हाफ छ 3 स्क्वायर छ यो हामी फस्यौ यहाँ फस्यौ त्यही भएर तिमीलाई पहिले के हुन्छ भनेर हाफ राख्ने बित्तिकै s स्क्वायर प्लस हाफ को त के फर्मुलै हुँदैन भनेर जानु पर्यो नि हैन प्लस पनि आउँछ फर्मुला हुन जानु पर्यो त्यही भएर हामीले चाहिँ त्यो सोचलाई चाहिँ ठ्याक्कै काट्न सक्ने क्षमता चाहिँ हुनुपर्छ है रफली गर्दाखेरि पनि होस् जे गर्दाखेरि तिमीले त्यो सोचेन भने चाहिँ अलिकति सोच्न सकेन भने चाहिँ फस्छ अनि त्यो एकवटा ताल जाने हुन्छ मिलेन भने मिलेन अर्को तरिकाले सोचिहाल्नुपर्छ मैले दुवै तरिकाले तिमीलाई मिस्टेक हुने तरिका मैले भन्दै भनेपछि मैले यसलाई के गरे भन्दाखेरि यसरी s स्क्वायर हैन होल स्क्वायर हेर त सबैले प्लस
ट्वाइस एस स्क्वायर प्लस 1 गरेर माइनस एस स्क्वायर गरिदिएँ कि यो भनेको एस स्क्वायर प्लस 1 होल स्क्वायर माइनस एस स्क्वायरै भयो यो एस भयो अब एस स्क्वायर प्लस 1 माइनस एस स्क्वायर प्लस 1 प्लस एस एस स्क्वायर प्लस 1 माइनस एस स्क्वायर प्लस 1 प्लस एस अब यसलाई छुट्याइदियो यसलाई छुट्याउँदाखेरि हुन त यसलाई हिट एन्ड ट्रायलमा ट्राई गरौँ न सबभन्दा पहिला हिट एन्ड ट्रायल ट्राई नगरिकन अलिकति चित्त बुझ्दैन नि अब यसो गरेँ मैले होइन अब यो घटाउँदाखेरि घटाएर हेर्नु एस स्क्वायर प्लस 1 माइनस एस स्क्वायर माइनस 1 क्यान्सल भयो प्लस एस भने ट्वाइस एस मजाले हाफ राखेर मिलिहाल्यो हिट एन्ड ट्रायलमै भइसक्यो है एस स्क्वायर प्लस 1 माइनसलाई जहिले पनि अगाडि राख है प्लसलाई पछाडि राख्ने सबै प्लस भएको चाहिँ एकचोटि ट्राई गरेर हेर त एस स्क्वायर प्लस एस प्लस 1 माइनस एस स्क्वायर क्यान्सल भयो माइनस 1 क्यान्सल भयो अनि प्लस एस ट्वाइस एस भयो ठ्याक्कै मिल्यो भनेपछि अब सिधै हेर यल इन्भर्स अझै पनि गर्न हुँदैन किनभने फर्मुलाको प्याटर्न डेभलप भएकै छैन अझै पनि यो 1/2 1/s स्क्वायर हैन माइनस अब यसमा बल्ल ट्वाइस एस गर्नु पर्यो यार यसमा चाहिँ गर्न मिल्यो किनभने प्याटर्न भएको छैन ट्वाइस एस मैले हाफ राखेँ प्लस 1/4 माइनस 1/4 प्लस 1 गरेँ हैन अनि माइनस हाफ राखेँ फेरि एस स्क्वायर प्लस ट्वाइस एस यसमा हाफ राखेँ दुवै तरिकाले गर्नुपर्ने देखियो है 1/4 माइनस 1/4 प्लस 1 भयो यो चाहिँ एस माइनस हाफ होल स्क्वायर आयो अनि यो चाहिँ प्लस 3/4 भयो अनि 1/2 1/s प्लस हाफ होल स्क्वायर प्लस 3/4 अब फर्मुलाको प्याटर्न मिल्यो नि अब यल इन्भर्स होला देयरफोर यल इन्भर्स यस s4 s स्क्वायर प्लस 1 हाले हैन अनि इक्वल टु 1/2 यल इन्भर्स 1/s माइनस हाफ होल स्क्वायर प्लस √3/2 को होल स्क्वायर गर्दै हैन अनि माइनस 1/2 यल इन्भर्स ठीक छ अब फर्मुला प्याटर्न भइसक्यो हैन अब मैले यहाँ लेखेँ है इक्वल टु के आयो भने यो त सबै साइनमा भयो 1/2 s माइनस हाफ भएपछि e को पावर 1/2 हाफ t अनि हैन sin √3/2 t आयो र माथि पनि त्यही टर्म चाहिँ √3/2 त्यसैले तल डिवाइड गरेर यो हाल्ने अनि यो माइनस हाफ e को पावर माइनस 1/2 t sin √3/2 t 1/√3/2 भयो यो 2 र 2 क्यान्सल हुन्छ सबै क्यान्सल हुन्छ अनि 1/√3 र हामीले यहाँ कमन लियो भने 1/√3 sin √3/2 t कमन लियो भने e को पावर t/2 माइनस e को पावर माइनस t/2 भयो अब यो त हाइपरबोलिकमा चेन्ज गर्न सकिन्छ 2 र 2 ले डिवाइड गर्दै हैन त्यही भएर मैले माथिको 2/√3 sin √3/2 t यो चाहिँ cos e को पावर माइनस भएपछि
साइन हाइपरबोलिक हुन्छ साइन हाइपरबोलिक t/2 आयो त यही एन्सर भयो ठीक छ अब यो एकदम युनिक क्वेशन भयो नि यसको पावर 4 लाई हामीले यसरी कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा आयो अब यही कुरा हो कि क्लासमा गरेको एउटा हेर्ने अनि आफै प्र्याक्टिस गर्ने त पर्ने हो आफैले गर्न थाल्यो भने त दिनभरि लाग्छ यो अनि के गर्नु त कामै छैन तिम्रो पुरै टाइम कोल्याप्स हुन्छ कि अब हेर्न पर्दैन पहिला हेर्ने नै हो के उपाय नै छैन पहिला हेर्ने यसो गर्ने भनेर सम्झिने अनि जाने म्याथै त्यस्तो हो कि यसमा बोलेर बोल्नै गाह्रो छ के गर्ने अब यो 19 नम्बरको एउटा हेर हैन यो म यहाँ ठिकै गरौँ यो एउटा फेरि गरौँला हैन अब तर 20 नम्बर तिमीले एउटा गर्नुपर्छ यहाँ तिमीले एउटा गरिसकेपछि अनि फास्ट हुन्छ त्यसपछि मैले कुनै पनि गर्दिन अनि तिमीले एउटा ठ्याक्कै मैले गरेको हेरिरहेछ हैन त्यो अनुसार एउटा गर गरिसकेपछि तिमीले एउटा मिलायो भने अनि त्यसपछि अनि यो हिस्सा दिएर सिक्नुहुन्छ सिधै नै हो अनि तिमीले पछि बसेर गर्ने सोलुसन हेर हियर s² प्लस s जहिले पनि हिट एन्ड ट्रायल मेथडले गर्ने मिलेन भने के गर्ने भन्ने कुरा आउँछ यसमा ट्वाइस s² प्लस ट्वाइस s प्लस 3 आउँछ जुन माथि प्याटर्नमा कहिले पनि मिल्दैन बतायो भने त s करेक्ट पर्छ हैन त्यसैले माथिसँग कुनै हातमा यो छुटाएर छुट्दैन त्यही भएर यसलाई as प्लस b s² प्लस 1 नै गर र cs प्लस d s² प्लस ट्वाइस s प्लस 2 नै गर ल अब छ नि यति गरिसकेपछि यो s² प्लस s अनि यो as प्लस b s² प्लस 1 हैन अनि प्लस cs प्लस d यसमा चाहिँ s² प्लस 1 हो उल्टो भयो यसमा s² प्लस 1 क्यान्सल हो भने s² प्लस ट्वाइस s प्लस 2 cs प्लस d s² प्लस 1 हुन्छ there s² प्लस s is equal to a s cube twice s² twice s भयो b मा त सेम भ्यालु राखेको हुन्छ अब c मा ध्यान दिएर हेर s क्यूब प्लस s छ d स्क्वायर प्लस 1 छ अब हैन हामीले त कम्पेयरिङ गर्ने हो हैन कम्पेयरिङ गर्ने हो अब कम्पेयरिङ कोएफिसिएन्ट भनेर एक्जामको बेलामा एउटै क्वेशन आउँछ त्यो लेखेर ठिकै छ हैन तर अब प्र्याक्टिस गर्ने क्रममा अब हामीले कम्पेयरिङ कोएफिसिएन्ट अफ कसैको पनि नलेख्ने कि अब माथि एउटा लेखिसके नि म चाहिँ डाइरेक्ट गरेर गरिरहेको छु जस्तै s क्यूबको अगाडि 0 छ s क्यूब हेर त a प्लस c छ s स्क्वायरको अगाडि 1 छ ट्वाइस a s स्क्वायर b s स्क्वायर र d आयो अनि s को अगाडि 1 छ ट्वाइस a s को अगाडि ट्वाइस b र c छ र कन्स्ट्यान्ट 0 छ 0 भनेको ट्वाइस b र d मात्र भयो चारवटा भ्यालु भयो हैन c भनेको माइनस a भयो अनि यहाँबाट पनि गरौँ d भनेको माइनस ट्वाइस b पनि भयो हैन यो पनि भयो भनेपछि अब यहाँ के आयो त ट्वाइस a प्लस b d भनेको माइनस ट्वाइस b इक्वल टु 1 भयो ट्वाइस a माइनस b इक्वल टु 1 भयो ट्वाइस a भनेको 1 प्लस b भयो अब सबै पहिला हैन यतापटि हेर 1 इक्वल टु ट्वाइस a भनेको 1 प्लस b भयो ट्वाइस b c भनेको माइनस a भयो यो 1 1 0 भयो अनि यो चाहिँ 3b भयो a भनेको फेरि अब माइनस a नै राखौँ अहिले अनि यो चाहिँ 3 6b माइनस ट्वाइस a इक्वल टु 0 नै आयो ट्वाइस a भनेको फेरि माइनस 1 माइनस b इक्वल टु 0 भयो यो 5b भनेको 1 आयो जसरी d को भ्यालु निकाल्ने abcd को भ्यालु निकाल्ने 1/5 आयो
हैन b भनेको 1/5 आयो भनेपछि b भनेको 1/5 आयो भने अब a को भ्यालु d को भ्यालु निकाल d भनेको -2/5 आयो अनि a ट्वाइस a भनेको 1 - 1/5 5 कमन लियो भने 5 - 1 4/5 आयो देयरफोर a भनेको 2/5 आयो c भनेको -2/5 आयो चारवटै भ्यालु आयो a b c d को भ्यालु आयो अब चारवटा भ्यालु आयो भने चारवटा भ्यालुसँग हैन हामीले यसरी चट्ट सबै भ्यालु राखेर गरौँ हैन देयरफोर s स्क्वायर प्लस s s स्क्वायर प्लस 1 s स्क्वायर प्लस ट्वाइस s प्लस 2 भनेको के आयो त a को भ्यालु भ्यालु चाहिँ हेर्नु है यहाँ परबाट आयो a को भ्यालु 1/5 सर 2a भने त 1 + b हैन 2a भनेको 1 + b भयो हैन प्लस b भयो त्यही त मैले 1 + 5 किन लेखे भने 1 + 5 गर्दाखेरि यो 6 भयो हैन 3/5 आउनु पर्ने त्यही त कहाँ गरौँ हो भनेर बुझेको 3/5 गर्दा अनि a भनेको 3/5 आएपछि c भनेको -3/5 हो सबै बिर्ने भयो नि हैन अब अरु त मिल्यो t भनेको -2/5 हो ठीक छ अब a भनेको 3/5 है 3/5 s अनि b भनेको 1/5 यसरी मैले s स्क्वायर प्लस 1 एउटा गरे अनि c भनेको -3/5 s d भनेको -2/5 हो है अनि यो s स्क्वायर प्लस ट्वाइस s प्लस 2 भयो ठीक छ अब यो सबैलाई सेपरेट गर है सेपरेट अलग अलग सेपरेट गर्ने अनि त्यसपछि के हुन्छ हेर यो मिलिरहेछ यो s बाइ यसको पनि फर्मुला छ अनि यो चाहिँ 1/5 1/s स्क्वायर प्लस 1 यसको पनि फर्मुला छ अनि यो 3/5 s अब s स्क्वायर प्लस ट्वाइस s प्लस 2 भनेको s प्लस 1 होल स्क्वायर प्लस 1 गर्न सकिन्छ हैन s प्लस 1 होल स्क्वायर प्लस 1 गर्न सकिन्छ अनि यो -2/5 नै आउँछ हैन त्यो भनेको पनि 1/s प्लस 1 होल स्क्वायर प्लस 1 हो किनभने s स्क्वायर प्लस ट्वाइस s प्लस 1 प्लस 1 2 नै हुन्छ है तीनटाकै चारवटै फर्मुला बन्छियो भनेपछि देयरफोर l इन्भर्स s स्क्वायर प्लस ट्वाइस s प्लस 2 भनेको कति आयो भन्दाखेरि 3/5 l इन्भर्स s बाइ s स्क्वायर प्लस 1 अनि 1/5 l इन्भर्स 1/s स्क्वायर प्लस 1 फर्मुला मिलिरहेकोलाई लेखिराए हैन अनि -3/5 l इन्भर्स s बाइ s प्लस 1 होल स्क्वायर प्लस 1 अनि -2/5 l इन्भर्स 1/s प्लस 1 होल स्क्वायर प्लस 1 भयो अब आन्सर बदल लेख्ने हो कति कति आयो भन्दाखेरि यो चाहिँ 3/5 cos t भइहाल्यो 1/5 sin t आयो अनि -3/5 -3/5 इक्वल टु हैन है -3/5 चारवटा छ -3/5 भनेको e को पावर -t cos t आयो अनि -2/5 e को पावर -t sin t आयो अब sin t लाई कमन लिदौ sin t लाई कमन लियो भने 1/5 पनि आयो 1/5 sin t लाई कमन लियो भने 1 माइनस e को पावर -t sin t भयो हैन 1 माइनस e को पावर -t नै हुन्छ sin t भयो अनि 3/5 cos t कमन लियो भने 1 माइनस e को पावर -t cos t भयो हाम्रो आन्सर यही हो एकचोटि आन्सर हेरौँ त यो कति नम्बर थियो अरे हाम्रो 19 नम्बर थियो हैन
19 नम्बरको 1 प्लस e को पावर माइनस 1 माइनस एउटा प्लस कसरी आयो भन्दाखेरि चाहिँ हेर्नु पर्यो मैले त्यहाँ प्लसमा गडबड भयो नि d को भ्यालु हैन b को भ्यालु 1/5 हो भने d को भ्यालु -2/5 नै हुन्छ हैन बीचमा माइनस भएपछि त्यो त प्लस हुन्छ टु पनि जानु भयो त्यही त यो एकछिन है यहाँ हेर्दैछु म ठीक छ कहाँनिर गरौँ यो लास्टमा 1/5 कमन लिएपछि 1 माइनस 2 e को पावर माइनस 3 आयो नि त यताको एन्सरसँग मिलेन के अलिकति यति आउँछ सर कति आयो यही हो हैन यस सर कति आयो एन्सर ओहो यहाँ मैले के गर्नु भन्दाखेरि यहाँ मिस्टेक भयो नि त त्यही भएर त तिमीलाई टेन्सन हुन्छ भने के कहाँ मिस्टेक भयो थाहा भयो त्यही एन्सर नमिलेर हेरिरहेको थिएँ मिस्टेक कस्तो हुन्छ कि त्यही भएर गाह्रो छ के भन्ने आफै झुकिन्छ पुरै क्लास लिँदा लिँदा ह्याङ भइसक्यो यहाँ बिहानदेखि लिँदा चाहिँ अनि यो के भने फर्मुला मिलेकै छैन नि यहाँसम्म मिल्यो है अब राम्रोसँग हेर मैले 3/5 L इन्भर्स S S² + 1 यसको फर्मुला छ है 1/5 L इन्भर्स 1/S² + 1 यसको पनि फर्मुला छ तर यो फर्मुला मिलेन नि किनभने यहाँ S मात्र छ S + 1 चाहियो नि चाहिएन हैन अनि -1 पनि थप्नु पर्यो हेर बरु यतापट्टिको चाहिँ मिल्छ के यो फर्मुला चाहिँ मिल्छ यो फर्मुला चाहिँ मिल्छ त्यो S + 1 नै हुनु पर्यो नि अब भ्यालु हाल्ने पनि हुन्छ ल अब यो 3/5 यो मैले cos t हाले प्लस 1/5 यो sin t पनि भयो तर यो के आयो त 3/5 L इन्भर्स यो S + 1/S + 1 होल स्क्वायर प्लस 1 अलग राख्नु पर्यो अनि प्लस 3/5 आयो के 3/5 अनि -2/5 हाम्रो यहाँ टर्म भएको अर्को चाहिँ L इन्भर्स 1/S + 1 होल स्क्वायर प्लस 1 को टर्म यो पनि आउने भयो दुवैतिरबाट हैन यो टर्म आउने भयो भनेपछि यो 3/5 cos t अनि 1/5 sin t अनि 3/5 भनेको यो e को पावर माइनस t अनि cos t भयो अनि प्लस अब यो 5 कमन लियो भने 3 - 2 1 आएर 1/5 e को पावर माइनस t sin t हो बल्ल मिल्यो के अब ठ्याक्कै आन्सर पनि मिल्यो नि अब यहाँ 1/5 कमन लियो भने 1 प्लस e को पावर माइनस t sin t आउँछ अनि प्लस 3/5 कमन लियो भने 1 माइनस e को पावर माइनस t cos t आउँछ यो एन्सर आउँछ त्यही भएर पार्शियल फ्र्याक्सनमा अलिकति ध्यान दिनुपर्छ इन्भर्स त मिलिहाल्छ त्यस्तो के पनि होइन भनेर मैले भनिसकेँ है ल अब आन्सरको प्याटर्न त यो देखिहाल्यो अघि यही अर्केर मिलाएको थिएँ मैले तिमीलाई एउटा प्रब्लम दिएँ म अब 2-4 मिनेट चुप लाग्छु हैन तिमीले कतिको गर्छ हेरौँ हैन त्यसपछि अनि अगाडि बढौँला
कतिको नलेज छ त्यही हो तिमीले चाहिँ यो गरेर देखाउनु पर्यो मैले ठ्याक्कै एक दुई जनाले मात्र गरेर चुटाएर बस्यो भने तिम्रो नै फेलियर हुने हो इन्जिनियर बन्नुपर्ने तिमीलाई नै हो कति भन्ने गाह्रो छ के हामीलाई पनि यहाँ पढाउने यस्तो टफ लेभल कोर्स गरिरहेको छौ हैन स्कुल जस्तो सोचेर हुन्छ हुँदै नि अब यसो नि s क्यूब माइनस a क्यूब भयो यो भनेको त अब फर्मुला छ s माइनस a मैले s स्क्वायर प्लस सोध्दा पनि सोधेन मैले आफै गर्दै a स्क्वायर अब यसको पार्शियल फ्र्याक्सन गर त हिट एन्ड एलिमेन्ट त कुनै हालतमा हुँदैन कता पनि s स्क्वायर माइनस s जोड्यो भने s स्क्वायर प्लस s हुन्छ हैन भनेपछि यसको हिट एन्ड एलिमेन्ट भनेको a s माइनस a प्लस अनि यसमा चाहिँ bs प्लस c s स्क्वायर प्लस sa प्लस a स्क्वायर हुन्छ ल अब मलाई abc को भ्यालु निकाल्न पर्छ त्यति मात्र भन्नु a को भ्यालु कति हुन्छ b को भ्यालु कति हुन्छ र c को भ्यालु निकाल्दा म 2 मिनेट चुप लाएँ ल निकाल है भ्यालु मैले a b c को भ्यालु भनेको थिएँ निकाल्यो a equals to 1 by 3a square 1 by 3a square अनि b को भ्यालु गर्दै छौ minus 1 by 3a अनि c को भ्यालु ल c को भ्यालु निकाल्दै गर म यहाँ अब हेर यो 1 by x cube minus minus 2 a 3a minus 2 by 3a ल ठीक छ अब a को भ्यालु हेर 1 by 3a square 1 s minus a यसको इन्भर्स आउँछ है अनि b को भ्यालु हेर b मा ठ्याक्क मैले माइनस राखेको छु यहाँ minus 1 by 3a square s by s square plus sa छ हेर त s square plus sa लाई मैले यहाँ 2sa गरे अनि a by 2 नै गरे अनि यहाँ के आयो त a square by 2 चाहियो र हामीसँग a square by 4 चाहियो हैन a square by 4 चाहियो अनि अब माइनस a square by 4 गर्न पर्यो प्लस a square गरे अनि c को भ्यालु पनि minus 2 by 3a सेम त्यही तरिकाले हैन 1 by s square by 2 sa by 2 a square by 4 minus a square by 4 plus a square है भयो होल स्क्वायर पनि मिलाउनु पर्यो सबै गर्नु पर्यो अनि इक्वल टु 1 by 3a square 1 by s minus a नै राखे मैले अनि 1 by 3a square अब हेर पहिला मुनिको भ्यालु हेर त यो मुनिको भ्यालुमा s plus a by 2 होल स्क्वायर छ त्यसैले s plus a by 2 minus a by 2 पनि गर्नु पर्यो माथि त्यो टर्म चाहियो नि अनि यहाँ क्याल्कुलेट गर्दाखेरि 4a square minus 3 plus 3a square by 4 भइसक्यो अलिकति a square माथि जस्तै स्टाइलमा आइराछ कि तर अलिकति भ्यालु त्यो भइराछ यसमा त टेन्सन छैन sa by 2 होल स्क्वायर plus 3a square by 4 नै भयो अब माथि एउटा त छुटाइदियो त्यो अनुसारको भ्यालु लेख्नु त हो नि है 1 by 3a square 1 by s minus a भयो अनि 1 by 3a square
यो SA/2 अनि S + A/2 होल स्क्वायर अनि 3A² / 4 भयो अनि माइनस माइनस प्लस छ के छ त यहाँ 1/3A² A/2 भयो A/2 अनि -2/3A को भ्यालु राखेर साइनको भ्यालु यहाँ छ 1/A/2 3A² / 4 हुन्छ ल अब L इन्भर्स निकाल क्वेशनमा हैन L इन्भर्स भनेको 1/3A²। अब सिधै इन्भर्स भनेको e को पावर AT भयो अनि 1/3A² यो चाहिँ e को पावर -AT A/2t र cos √3A/2t हुन्छ है अनि यो क्याल्कुलेट गर्दाखेरि 3 यो 6A र 3A 6A आउने भयो अनि 6A भयो 6A - 3 3 to the 4 -4 -3 भयो -3 आयो है यहाँ -3 आउँछ अनि यो चाहिँ सिधै e को पावर -A/2t sin √3A/2t हुन्छ 1/3A² कमन लियो भने यहाँ e को पावर AT माइनस e को पावर -A/2t cos हाइपरबोलिक √3A/2t हुन्छ किनभने यहाँ 3 2 जा गरे कसै यहाँ कति आउँछ भने यो क्याल्कुलेट गरेको छैन है यो अलिकति मैले यहाँबाट 1/3A² - 1/3A 3A नै कमन आउँछ 3 कमन हुँदाखेरि यो 1 - 2A भयो यो पनि A हो कस्तो मिस्टेक गरेको यो 1/3 हैन 6A भयो हैन -2/3A एलसीएम लिँदाखेरि 6A 1 3 2 जा 4 हुन्छ भनेपछि 3 -3 भन्यो 3/6A भयो कस्तो त्यही त 3/6A भयो 3 भने 3 twice आयो -1/2 आउने भयो हैन है यो फेरि चाहिँ म हेर्दैछु 1/6A अनि माथिको हेर्नु त भ्यालु -2/3A by 3A सर त्यो माथि 1/3A² -A/2 हुन्छ हैन त्यही त 1/3A² हैन डट A/2 त्यही त A/2 भनेपछि काट्दाखेरि 6A आयो नि त यो र A हो 6A भयो हैन अनि त्यसपछि -3A आउने भयो अब मैले यहाँ चाहिँ 6A लिए 3 यो 1 भयो 3 2 जा 3 2 यहाँ 4 आयो -3/6A आउने भयो हैन यस्तो आयो कि यहाँ मैले यहाँ के गरे जस्तो अलिकति ठीक छ यो आयो अनि यो कति आयो त -1/2A आयो ठीक छ त्यही लेख्नु 1/2A आयो अहिले लेखेको मिल्छ हैन अब यहाँ चाहिँ मैले के आयो भने -1/2A आयो तर एउटा कुरा के छु त्यो भन्दाखेरि यहाँ चाहिँ मैले यहाँ के गर्नु आफै मिस्टेक गरेको छु अनि त्यो हेरे भयो के साइनमा त फेरि 3 साइन हैन साइनको लागि त मैले यहाँ के गरेछु तपाईसँग अलि फास्ट गरेछु हैन प्लस गरे 3A/ भयो यहाँ ठ्याक्कै त्यसको मुनि यो पनि चाहियो नि 1/√3A/2 पनि चाहियो हैन त
भनेपछि यसमा हैन मैले अब 1/3 स्क्वायर कमन लिएछ भन्दाखेरि माइनस 3 स्क्वायर मैले माथि नि राखे हैन अनि 1/√3 a स्क्वायर गरे ल यो a स्क्वायर कट भयो अनि यहाँ √3 मात्र आयो अनि e को पावर माइनस a/2t sin √3 2/a यो टर्म ठाउने बित्तिकै मिलिहाल्यो नि त्यसरी मिल्छ भनेपछि अब यहाँ के आयो भने 1/3a स्क्वायर e को पावर at अनि माइनस e को पावर a/2t कमन लियो भने cos √3 a t/2 आयो अनि माइनस √3 sin √3 2/at आयो ल यो आन्सर भयो अलि a र b आको भयो a को टर्म त्यस्तो आको भएर अलि लेन्थी भयो त्यसमा के छैन ल ठीक छ अब यो पार्शियल फ्र्याक्सन गरेपछि बिस्तारै मिलाएर गर्ने हैन यो सबै जिम्मेवारी तिम्रो के भइसक्यो बुझेको छ बुझ्न त बुझ्यो नि हैन यो गर्यो अनि यसलाई मिलाएको हो त्यो फर्मुलामा मिलाएको सब फर्मुलाको इन्भर्सको फर्मुला चाहिँ हेर त्यो अनुसार मिलाएको हो म माथि जाउँ है त अब हेर्दै जाऊ है तिमीले हेर्दै जाऊ यहाँ चाहिँ गडबड चाहिँ हुनु भएन हैन माथि हेर्दै जाऊ जस्तै इन्भर्सको फर्मुला हेर त यही हो यही प्याटर्नमा ल्याएको हैन s माइनस a अनि e को पावर at sin bt भयो अब यसैमा हेर त मैले l इन्भर्स यति मात्र लेखेको भए 1/s माइनस a होल स्क्वायर माइनस b स्क्वायर मात्र गरेको भए त 1/b यहाँ राख्नु पर्यो नि e को पावर at sin हाइपरबोलिक bt गर्थे हैन त्यो अनुसार मिलाएर क्वेशन मिलाएर त्यो गरेको भयो त्यति मात्र हो भनेपछि फर्मुला अनुसारै मिलाएको त्यो अलि लेन्थी देखेको त्यस्तो मात्र हो त्यो पनि हैन फर्मुला अनुसार मिलाएर लेन्थी देख्नु भएको ल तिमीहरुको कोर्स हैन यो फेरि यो आयुष जीपीजी सर क्लास हुँदैन हैन त्यता एकजना दुईजना छिरिसकेको छ फेरि त्यतिकै छिरायो कि हुँदैन भनेर थाहा हुँदा हुँदा क्लासमा यहाँ अन गरेर हुँदैन त मलाई नै हुँदैन भनिसकेको छ अब तिमीलाई पनि भनिसक्यो होला हामीलाई त केही नि भन्नु भएन त्यस्तो हुँदैन सर एकछिन है म 1 मिनेट त्यहाँ हेर्दिन्छु म क्लास हेर्दाखेरि कस्तो गरिरहेको छु 1 to 1 गरिरहेको छु एक 1/1 तिमीलाई नै सजिलो बनाइरहेको पछि पढ्दाखेरि एकदमै सजिलो हुन्छ होइन भने त छोड्दियो भने त यो एउटा हिसाब मिल्दैन अनि टाइम त तिम्रो बेकार वेस्ट हुन्छ यहाँ मलाई थाहा छ नि त अनि गर्ने कि नगर्ने हुन्छ झन् फस्दै जान्छ के अनि गर्नै पर्दैन के जस्तै 21 मा हेर अब हिस्ट्री जान्छु के यो s को पावर 4 र 4 स्क्रिन शेयर गर्दिन स्क्रिन शेयर भएन त्यो अफ गर्ने बित्तिकै अब छ नि यहाँ एनालाइसिस गर के अब कसरी एनालाइसिस गर भन्दाखेरि यो s को पावर 4 आयो भने के गर्ने भन्दाखेरि तिमीलाई एनालाइसिस भनेको मैले भर्खर गरेँ नि एउटा s को पावर 4 किताब पढ्नु पर्यो है मैले एक्जाम्पलको कुरा गर्दिन अहिले हैन एक्जाम्पलको कुरा नगरिकन तिमीलाई के देखाइदिए भने s को पावर 4 भनेर क्वेशन हेर्न थाल्यो भने हामीले एउटा क्वेशन देखेछ 18 नम्बरको है जुनमा चाहिँ s को पावर 4 s स्क्वायर प्लस 1 छ अर्को चाहिँ 21 मा छ s को पावर 4 प्लस 4 a को पावर 4 छ 21 नम्बरमा अर्को एउटा s को पावर 4 भनेको 29 नम्बरमा छ s को पावर 4 a को पावर 4 अब कुरा के आयो भने तिमीले यो भन्दा बाहेक मलाई s को पावर 4 23 मा पनि छ 23 मा पनि छ s को पावर 4 4 a को पावर 4 नै भयो 23 21 सेम भयो हैन यो 23 मा पनि त्यही हो 23 र 21 को क्वेशन सेम भयो यसको पावर छ अब के आयो भने एउटा पावर 4 त मैले गर्दै है अनि किताबमा हेर्यो भने एक्जाम्पलमा यो छ एक्जाम्पलमा एउटा यसको पावर 4 मा यही मात्र छ माइनस वाला अरु कुनै पनि छैन हैन 4 वटा क्वेशन रहेछ 5 वटा क्वेशन रहेछ ल है मेरो कुरा चाहिँ सुन है ध्यान दिएर अब कुरा के आयो भने यसले माइनस आयो भने त यो सजिलो भयो यसलाई s स्क्वायर होल स्क्वायर माइनस a स्क्वायर होल स्क्वायर गर्ने यो भनेको
s स्क्वायर माइनस a स्क्वायर s स्क्वायर प्लस a स्क्वायर भयो फ्याक्टराइज भयो नि यो मजाले गर्न सकिन्छ यसमा नो डाउट भयो हैन यो सल्भ भयो यसमा के पनि छैन है s स्क्वायर माइनस s स्क्वायर a स्क्वायर माइनस होल स्क्वायर गर 29 नम्बरको कुरा भएन अब आयो हामीसँग क्वेशन भनेको यो तीनवटा किसिमको छ है यो हामीले गर्छौं यसमा के गरेको रे s को पावर 4 2s स्क्वायर प्लस 1 माइनस s स्क्वायर गरेर हामीले यो काम तपाईलाई सिधाइदे यो गरे अब यसको पालो आयो र यसमा s स्क्वायर होल स्क्वायर छ ट्वाइस a स्क्वायर होल स्क्वायर छ ठीक छ यो s स्क्वायर होल स्क्वायर ट्वाइस a स्क्वायर होल स्क्वायर छ अब हामीले यसमा हैन प्लस 2s स्क्वायर ट्वाइस a स्क्वायर राख्यो भने माइनस के गर्नु पर्यो 2s स्क्वायर ट्वाइस a स्क्वायर बाहेक राख्ने उपाय भएन अर्को दुईटा घटाउने जोड्ने त हो नि हैन भनेपछि s स्क्वायर प्लस ट्वाइस a स्क्वायर होल स्क्वायर भयो हैन माइनस यो चाहिँ 2sa होल स्क्वायर भयो ल अब भनेपछि यो टर्म आउने बित्तिकै के आयो त s स्क्वायर प्लस ट्वाइस a स्क्वायर माइनस ट्वाइस sa अनि s स्क्वायर प्लस ट्वाइस a स्क्वायर प्लस ट्वाइस sa भयो भनेपछि यसको पार्शियल फ्र्याक्सन त यसरी जाने भयो नि त हैन अनि यसको पार्शियल फ्र्याक्सन त हामीले गर्छ के भनेपछि यसमा चाहिँ माइनस s स्क्वायर गर्नुपर्ने यसमा पनि त्यही गरेको यसमा त एउटा टर्म आयो झन् सजिलो भयो नि त यो टर्म भयो हैन 18 भन्ने गाह्रो भयो भनेपछि मैले अब 21 नम्बरको एउटा गर्दिउँ किनभने अर्को 22 नम्बर 23 नम्बर आफै गर्नु पर्यो नि यसलाई गरिदिन्छु ल भइहाल्यो किनभने धेरै देखिहाल्छ अनि अर्को टर्म त यस्तो स्क्वायर वाला के पनि छैन के अनि क्यूब वाला टर्म एउटा छ क्यूब वाला टर्ममा त फेरि फर्मुला क्यूबमा पनि जाउँ न जस्तै s क्यूब माइनस a क्यूब आउँदाखेरि यो भनेको s माइनस a अनि s स्क्वायर माइनस sa प्लस a स्क्वायर यो त हामीले गर्छ के है अब त्यो s क्यूब वाला टर्म अर्को कुनै राखेर जेपाटी गरेर राखेछ त छैन हेर है s क्यूबको कुनै पनि टर्म छैन त्यही एउटामा टर्म छ ल s क्यूबमा त a मात्र छ सकिहाल्यो भनेपछि अब यही एउटा गरे पावर 4 गरे बाकी सबै सजिलो खालके हुनु भयो नर्मली हुन्छ यसलाई नै हेर्नु हैन अब मैले सोलुसन लिए सोलुसनमा हियर आई भने जस्तै यस यो चाहिँ s को पावर 4 हो a को पावर 4 भयो यो s स्क्वायर होल स्क्वायर गरिहाल्ने ट्वाइस a स्क्वायर होल स्क्वायर भयो अनि 2s स्क्वायर ट्वाइस a स्क्वायर माइनस अब यो 2 स्क्वायर s स्क्वायर a स्क्वायर गर्दिनु न सेम त्यो मिलाएको मात्र अनि यस भनेको यो s स्क्वायर प्लस ट्वाइस a स्क्वायर होल स्क्वायर भइहाल्यो माइनस 2sa होल स्क्वायर पनि भयो अनि s बाइ s स्क्वायर माइनस 2sa प्लस ट्वाइस a स्क्वायर s स्क्वायर प्लस ट्वाइस sa प्लस ट्वाइस a स्क्वायर भयो अब यसलाई अरु कुनै उपाय छैन यता हिट एन्ड ट्रायल मेथडै हो या के हुन्छ भने यसो हेर्यो भने s स्क्वायर र ट्वाइस a स्क्वायर चाहिँ माइनस यो मिल्छ यो हिट एन्ड ट्रायलमा मिल्छ त्यसैले मैले नेगेटिभलाई पहिला यहाँ राखे भने चाहिँ ट्वाइस sa प्लस ट्वाइस a स्क्वायर माइनस 1/s स्क्वायर प्लस ट्वाइस sa प्लस ट्वाइस a स्क्वायर अब यसो गर त s स्क्वायर र ट्वाइस a स्क्वायर दुवैतिर काट्ने भयो हैन अनि ट्वाइस sa र प्लस ट्वाइस sa 4sa भयो भने हामीसँग यसमा त छ 1/4a तल आयो ठीक छ कस्तो मजाले मिल्यो है अब सजिलो भयो नि त यस त्यसैले ट्राई चेक गरेर हेर्ने है चेक गरेर हेरेर मिलेन भने मात्र त्यो फर्मुला युज गर्ने यो भनेपछि सिधै के आयो त 1/4a l इन्भर्स 1/s स्क्वायर माइनस ट्वाइस sa प्लस a स्क्वायर भनेको s माइनस a होल स्क्वायर प्लस a स्क्वायर को फर्मेटमा आइहाल्यो हैन अनि माइनस 1/4a l इन्भर्स त्यही s प्लस a होल स्क्वायर प्लस a स्क्वायर भयो यो फर्मेटमा आइहाल्यो अब त्यसो नि s माइनस a s प्लस a दुवैमा a स्क्वायर भएकोले माथि फर्काले दुवै साइनमा गयो हैन e को पावर 80 sin 80 बाइ 1/a चाहियो है यो अघि राख्ने बिर्से थियो त्यही भएर बिग्रे थियो 1/4a यो चाहिँ e को पावर माइनस 80 sin 80 बाइ 1/a हो भनेपछि समग्रमा यसको आन्सर के आयो त 1/4a स्क्वायर sin 80 कमन लियो भने e को पावर 80 माइनस e को पावर माइनस 80 भयो अब 2 र 2 ले मल्टिप्लाई गर्दियो हाइपरबोलिकमा चेन्ज गर्दियो न एउटा 2 ले यहाँ गर्दै हाले पनि हुन्छ 1 ट्वाइस a स्क्वायर sin 80 अनि sin हाइपरबोलिक 80 आयो आन्सर यही
सहिलै पर्यो है sin a तिर sin हाइपरबोलिक a तिर ठीक छ अब के भयो हल्का माथि सार्दिनु यो पार्शियल फ्र्याक्सन गरेको ठ्याक्कै यति नै हो के मेन चाहिँ जरो नै हो है यसरी ठ्याक्क फर्मुलाको प्याटर्न डेभलप हुने बित्तिकै यो त पार्शियल फ्र्याक्सन भयो आफै भइहाल्यो पार्शियल फ्र्याक्सन हुने बित्तिकै सल्भ भइहाल्यो मिलाउने भनेर थाहा छ नि अब यो के गरेको हैन एल इन्भर्स 1/s - a होल स्क्वायर a स्क्वायर के गरेको भने जस्तो मनमा लाग्यो भने फर्मुला पल्टाओस् फर्मुला हेर अब त्यसबाट त्यो हुन्छ मिलिहाल्छ अब छ नि यसलाई हिजमा दिए हैन यसको पार्शियल फ्र्याक्सन हुँदैन यतिकै थाहा हुन्छ हेर न पार्शियल फ्र्याक्सन हुन्छ तर हिट एन्ड ट्रायलले हुँदैन के एउटा s स्क्वायर s छ s स्क्वायर ट्वाइस s + 5 त्यो s स्क्वायरलाई काट्न त के उपाय छैन यसै राखे पनि s स्क्वायर - s स्क्वायर - s आउँछ ट्वाइस s - s हुँदैन है कुनै तरिकाले पनि हुँदैन जस्तै के आयो भने s स्क्वायर + ट्वाइस s + 5 यसै राखेर गरे पनि -s स्क्वायर + s हुन्छ के यो भनेको 3s + 5 आउँछ 5s + 3 छ उल्टो 5s + 3 भयो 3s + 5 आएको भए मिल्थ्यो त्यो हैन 5s + 3 आएकोले मिल्दैन हैन मिलेन यस्तो भयो भने यसलाई गर्ने भनेको a s - 1 अनि यो bs + c s स्क्वायर + ट्वाइस s + 4 + 1 पनि गर्दै मैले 1 + 5 4 1 + 4 गर्दै ठीक छ a b c को भ्यालु निकाल्यो भने आन्सर आइयो हैन अनि यो प्याटर्न पनि मिलिहाल्यो अब 23 नम्बरमा 23 नम्बरको भर्खर गरे जस्तै हो हैन यो a s स्क्वायर - ट्वाइस a स्क्वायर यसको मुनि s को पावर 4 अनि 4 a को पावर हुन्छ यसमा चाहिँ हिट एन्ड ट्रायल मेथड हुँदैन हैन यसको सिधै गर्यो भने यो as + b अहिलेको माथिकै फर्मेटमा हुन्छ के s स्क्वायर + ट्वाइस sa + ट्वाइस a स्क्वायर एउटा हुन्छ अनि cs + d गर्नुपर्छ यसलाई s स्क्वायर + ट्वाइस - ट्वाइस sa + ट्वाइस a स्क्वायर हुन्छ है ठीक छ अनि a b c d को भ्यालु प्राप्त लाउने यो मिलाउने त्यही तरिका त्यही हो केमिस्ट्रीमा त्यही हो है त्यसलाई चाहिँ a b c d को भ्यालु पत्ता लगाउनु पर्छ माथिको हेरेर गर्ने अब 24 नम्बर आयो 24 नम्बर त मैले गरिसकेको छु होला अस्ति गरेकै खालको भयो है s + 2 है यस्तो खालको त मैले गरिसकेँ अब सहिलो है सहिलो हुँदा गाह्रो सक्यो अब फेरि रिपिट भएर माथिकै तर सहिलो त क्वेसन हाल्नु थाल्यो फाइभ नम्बरको क्वेसन हेर 5 नम्बरको फाइभ नम्बर हेर 5 नम्बर के गरे त s स्क्वायर - 10s s + 7 s - 3 s + 2 हैन 5 नम्बरको यसलाई मैले कपी गरेँ र लास्टमा ल्याएँ यहाँ पेस्ट गरिदिएँ ल हेर 5 नम्बर के गरे त हामीले a s + 7 s + 3 3 + 2 भनेपछि यो पनि के आयो त 5 नम्बर जस्तै a/s b/s + 1 झन् 5 भन्दा पनि सहिलो छ यो 5 भन्दा नि सहिलो छ 5 मा जस्तै गर्ने abc निकाल्ने c5 भनेर लेख्छु है म c नम्बर 5 है 5 नम्बर हेर अब 25 नम्बरको पनि हेर 25 नम्बर पनि त्यही छ के 5 जस्तै हो सेम 5 जस्तै छ s - 1 s - 2 s - 3 यसमा के हुँदैन a s - 1 b
s - 2 र c s - 3 गर्ने सेम त्यही हो 25 नम्बर पनि यसमा पनि अब हामी अगाडि बढ्दैन गर्नु पर्दैन कि त्यही टाइम मात्र वेस्ट हुन्छ अब 26 नम्बरमा जाउँ है त यो नम्बर गर्नु देखिहाल्यो अस्ति बुधबार बिदा नहुनु त्यो भन्दा अगाडि एउटा बुधबार बिदा नहुनु होइन तिम्रो बिदामा एक हप्ता राम्रोसँग त्यसो नभए कोर्स त त्यस बसेको भए एक हप्ता बस्यो नि त्यो नबसेको भए कोर्स सकिन्थ्यो अनि के हुन्छ त बिदा त चाँडै नै बस्नु पाइन्थ्यो नि भने हो अब बसिहाल्यो ठिकै छ अब जहाँ एक्जाम पछाडि नै भएकोले त्यस्तो टेन्सन छैन क्लासमा आइदिनु पर्यो त्यही हो अब सल्युसन बाहिर हियर s square plus twice s plus 3 s square plus twice s plus 5 s square plus twice s plus 2 छ बी परिरहेको हो सकिने पुगिसक्यो दिमाग चाहिँ चलाउनु पर्यो सार्प त हुनु पर्यो हैन त्यो मैले भनिसकेँ अस्ति ल भन अब तिमीले भन त यसमा कसरी पार्शियल फ्र्याक्सन गर्ने हिट एन्ड ट्रायल मेथड त हुँदै हुँदैन जोड्यो भने त ट्वाइस s स्क्वायर 4s plus 10 र 12 हुन्छ त्यहाँ 3 छ 12 गरेर फेरि -9 गरेर फेरि झन् लेन ठुलो हुने भयो के त्यस्तो गरेर भएन झन् सानो गर्न पर्यो झन् ठुलो गर्न त भएन ल भन यसलाई के गर्ने ल भन आइदियो त मलाई मैले के पनि बोलेन अहिले कसरी काट्दिने अनि तलसम्म काट्दिने 3 लाई के गर्ने त्यो s स्क्वायर प्लस 2s प्लस 3 मा 2 प्लस 1 गर्ने अनि तल उस्तै छ त्यो काट्ने 2 प्लस 1 गर्ने अनि उस्तै त कसरी काट्ने त 2 प्लस 1 भएपछि एउटा 1 आउँछ एउटामा 2 आउँछ अनि 1 मा अलग आयो 2 आयो एउटा सिंगल भयो अर्को 1 मात्र भयो हैन यस्तो भयो तिम्रो कुरा मैले बुझे एउटा काट्यो नि 2 काटेपछि यो यसरी s स्क्वायर प्लस ट्वाइस s प्लस 5 आयो अर्कोमा त 1 आयो नि त फेरि त्यही आयो नि त त्यो माथिसँग हामीलाई के मतलब झन् एउटा बढी आयो नि त हैन र एउटा पो काट्यो अर्कोमा फेरि झुन्डेर आयो नि त अनि यो यस्तो हुन्छ नि त s स्क्वायर प्लस 2s लाई सब्स्टिट्युट गर्ने हैन अब त्यो पनि तिमीले अब कहीं हेरेर के गरेर त्यो थाहा पायो होला हैन वास्तवमा यो गर्ने भनेको यसको लास्ट उपाय भनेको चाहिँ यो ए जस्तै s क्यूब छ भने के गर्ने s क्यूब भन्नाले पनि s यति ट्वाइस मात्र 3 मात्र छ रे यस्तो भयो भने के गर्ने भन्ने कुरा आउँछ नि त यस्तो आयो भने as प्लस b हैन यो s स्क्वायर प्लस ट्वाइस s प्लस 5 लाई छुटाउने cs प्लस d s स्क्वायर प्लस ट्वाइस s प्लस 2 गर्ने अब एबीसीडी को भ्यालु निकाल्ने हो अब एबीसीडी को भ्यालु मैले निकाल्न सकेन भने यसको मतलब यो त होइन नि हैन यो s हैन यो कस्तो मजाले हेर s प्लस 1 होल स्क्वायर प्लस 1 भयो अनि b 1 बाइ s प्लस 1 होल स्क्वायर प्लस 1 भयो यसमा 4 भयो 2 स्क्वायर भयो अनि c मा पनि 1 भयो c को भ्यालु निकालिसकेपछि s प्लस 1 होल स्क्वायर प्लस 1 भयो अनि d को भ्यालु निकाल्यो भने 1 बाइ s प्लस 1 होल स्क्वायर प्लस 1 भयो यसमा 2 हुन्छ हैन यो त गर्ने तरिका भयो एबीसी को भ्यालु निकाल्नु पर्ने भयो टेक्निक त्यही हो के मैले सोध्न खोजेको टेक्निक त्यही हो हैन यो तिमीले भनेन के यो भन्नु पर्छ यो तर मैले यसमा चाहिँ के आयो भने अहिले तिम्रो मध्ये कसैले बोलिसक्यो सब्स्टिट्युट गर्ने भन्ने कुरा निकालिसक्यो त्यो पनि ढिचो चाहिँ अब तिम्रो चलाकी हो के एकदमै एक्जामको बेलामा थाहा हुँदैन के थाहा हुन सक्छ तल र माथि एउटै किसिमको भ्यालु छ हेर s स्क्वायर प्लस ट्वाइस s प्लस ट्वाइस s छ s स्क्वायर प्लस ट्वाइस s छ अब मैले यहाँ के गरे भन्दाखेरि put s square plus twice s लाई u मान्यो then यो पार्शियल फ्र्याक्सन गर्न अल्छी यो छ नि पार्शियल फ्र्याक्सन गर्नु भन्दा पनि लेन्डी हुन्छ कहिलेकाहीँ तर पनि के भने सही र तरिकाले लेन्डी हुनु र हैन 1 2 3 400 सम्म लेख्नु र अब त्यो डफडा छ नि अब ल्याप्लास इन्भर्सलाई सल्भ गर्नुमा 5 वटा भनौँ न या एउटालाई भनौँ ल 1 देखि 100 लेख्ने सजिलो भयो नि त्यो टाइम लाग्यो नि कि 1 2 3 4 100 लेख्नु ताक्ने झ्याउ लाग्छ अझै लाग्छ तर सजिलो हो नि त्यो कस्तो मजाले 1 देखि 100 लेख्छौँ अनि यो र त्यही हैन एउटा ल्याप्लास इन्भर्स सल्भ गर भन्दाखेरि टाउको दुखेर कस्तो भइसक्यो नि हैन भनेपछि मतलब के आयो भने सजिलो कुरा नै हामीले अप्नाउन सजिलो सहज मान्छौँ नि त्यसैले मैले यहाँ
u + 3 भयो अनि u + 5 भयो अनि u + 2 भयो ठीक छ u + 3 u + 2 र u + 2 भयो अब यसलाई पार्शियल फ्र्याक्सन अरु आँखा चिम्लेर के नगरिकन अरु तरिकाले मिल ठ्याक्कै आयो भने आएन भने त यो u + 2 नै गर्न पर्यो यसको पार्शियल फ्र्याक्सन गर्ने हेर u + 3 = a u + 2 अनि b u + 5 अब put u = -5 then -2 = a -5 र -3 हुन्छ अनि b चाहिँ 0 हुने भयो therefore a को भ्यालु 2/3 आयो हैन अनि put u = -2 राख्यो भने then -1 हुन्छ यो 0 भयो -2 हाल्दाखेरि 3b भयो therefore b को भ्यालु 1/3 भयो भनेपछि के आइदियो भने सिधै यो गरे हुन्छ र s² + 2s + 3 अनि s² + 2s + 5 s² + 2s + 2 25 गरिदियो 2s + 2 = a को भ्यालु कति छ त 2/3 1/u + 5 भनेको s² + 2s + 5 भइहाल्यो चाहिने कुरा आपछि डाइरेक्टै गर्ने अरु यताउता हेर्ने नै हैन s² + 2s + 2 भयो ठीक छ अझै पनि यसलाई पार्शियल फ्र्याक्सन अहिले हतारमा नगरौँ मिलाउँ पहिला यो भनेको अहिले भने जस्तै s + 2 1 होल स्क्वायर भएर s + 1 होल स्क्वायर प्लस 2 स्क्वायर भयो अनि 1/3 यो s + 1 होल स्क्वायर प्लस 1 स्क्वायर मात्र भयो अब त फर्मेट त मिल्यो हैन यसको त हुन्छ therefore l इन्भर्स यो s² 2s + 3 अनि s² 2s + 5 s² 2s + 2 यसरी लियो भने यो 2/3 l इन डाइरेक्ट गर्दियो l इन्भर्स भनेको e को पावर -t यो चाहिँ 1/2 आउँछ sin 2t आउँछ हैन अनि यो 1/3 e को पावर -t sin t मात्र हुन्छ यो 2 र 2 पनि क्यान्सल हुन्छ 1/3 e को पावर -t कमन लियो भने sin 2t plus sin t यो आन्सर हो 1/3 को पावर -t गर्यो sin 2t र sin t आन्सर आउँछ अब लगभग हामी इनमा पुग्न लाग्यो हैन आज ठ्याक्कै 1:25 सम्म टाइम हो त्यसम्म गर्दा यो ठ्याक्कै सिधा हिन्छु म यो पार्टलाई तिम्रो हेर्दै जाऊ अर्को यो यसरी सेपरेट गरेर गर्ने भन्ने कुरा त बुझिहाल्यो केही छ भने मलाई भन्नुस् खाली पार्शियल फ्र्याक्सन मात्र हो पार्शियल फ्र्याक्सन गर्ने तरिका सबै गर्दै तिमीलाई मैले गाह्रो पार्शियल फ्र्याक्सन तिमीलाई नै गर्न दिइराछु मैले यार मैले सहिलो खालको ट्रिकलाई मात्र गरिरहेको छु अब यसको पनि कुनै उपाय छैन हैन यसो ट्राई गरेर हेर सकिदैन भनेर छ भने मलाई भन्यो पछि क्लासमा हैन भने यही हो कि एबीसीडी को भ्यालु पत्ता हो ठीक छ कुनै कुरा मिलेन भने मलाई छ नि अर्को दिन क्लासमा भन्न सकिन्छ तिमीले ट्राई गर्दाखेरि यो एबीसीडी को भ्यालु पत्ता नत्र त आन्सर त आइहाल्यो नि हैन एल इन्भर्स भने के भन्यो भने यो 1 भयो ए यो 1 आउँछ अनि बी e को पावर t भइहाल्यो सी को ठाउँमा s² + 2 स्क्वायर cos 2t भयो अनि d को ठाउँमा d/2 sin 2t भयो आन्सर हेर्दा ठ्याक्कै त्यो होला 1 हैन e को पावर t cos 2t sin 2t आउँछ अब कुनै 0 आयो भने त्यो टर्म हुँदैन साइड c 0 आउँछ होला a को भ्यालु -1 आउँछ हैन b को भ्यालु 1 आउँछ d को भ्यालु पनि -1 आउँछ यस्तै हो के अब त्यो मैले यसो गेस गरेर लिदिनु त्यो तिम्रो आफै निकाल्नु मैले बताइदिएँ एबीसीडी को भ्यालु मात्र निकाल्ने हो कि सी को भ्यालु 0 आयो भने त यो सी cos 2t को टर्मै भएन नि अब 28 हेर 28 त अब झन् सहिलो हुँदै गयो के s² - 6s + 25 यसको फ्याक्टराइज हुन्छ फ्याक्टराइज माथि फ्याक्टराइज भयो त्यही भएर गएन s² + 6s + 25 को फ्याक्टराइज हुँदैन त्यसैले हामीले के गर्नु पर्यो s² + -2 3s भयो भनेपछि अब यहाँ 9 चाहियो 9 भएपछि यहाँ 16 भयो
s - 1 यहाँ कति भयो त अब s - 3 होल स्क्वायर प्लस 4 स्क्वायर भयो। अब माथि 3 छ तल 3 छ माथि 1 छ 3 बनाऊ s - 3 नै गर्नु पर्यो -3 गरेपछि यहाँ +2 गर्नु पर्यो हैन अनि s - 3 होल स्क्वायर प्लस 4 स्क्वायर भयो भनेपछि यो छुटाउँदाखेरि s - 3 होल स्क्वायर प्लस 4 स्क्वायर एउटा आयो अनि 2/s - 3 होल स्क्वायर प्लस 4 स्क्वायर भयो। अब यसको एउटाको चाहिँ cos इन्भर्स हुन्छ अर्कोको साइनमा हुन्छ है। अर्को एउटाको cos आउँछ अर्को साइन आउँछ त्यो भयो। 29 नम्बरको मैले अघि नै डिस्कस गरिसकेँ यसको पावर 4 a को पावर 4 भनेको ट्वाइस a स्क्वायर s स्क्वायर माइनस a स्क्वायर अनि s स्क्वायर प्लस a स्क्वायर गर यसको त यसलाई त हिट एन्ड टाइममा सेपरेट गर्न मिल्छ हैन डाइरेक्ट गर्न मिल्छ 1/s स्क्वायर माइनस a स्क्वायर माइनस 1/s स्क्वायर प्लस a स्क्वायर s स्क्वायर प्लस a स्क्वायर माइनस s स्क्वायर क्यान्सल भयो अनि प्लस s ट्वाइस a स्क्वायर हैन ठ्याक्कै आउँछ यसमा त के गर्न पनि पर्दैन जस्तो सिधै मिल्छ हेर्नु 29 नम्बर। अब मैले 30 पनि भन्दिनँ हैन 31 पनि भन्दिनँ गर्न मिलिहाल्छ 31 र केटाबारीमा त नेटै नराम्रो भएर यस्तो भएको रहेछ कि मलाई थाहा भयो। कसको नेट प्रब्लम भइरहेछ भनेको अब नेटको कुरा विषयमा त मैले कुरा गरिदिइहालेँ हैन नेट कि त मेरो राम्रो भयो भने तिम्रो कसैको पनि राम्रो आउँदैन तिम्रो कम्प्लेन भइहाल्छ सुरु भइहाल्छ त्यहाँ हैन र आफ्नो नेट राम्रो छैन विक छ भनेदेखि त बिग्रिहाल्यो नि के पनि बुझ्दैन नेट भनेको स्ट्रङ भयो भने स्मुथली चल्छ बच्चाहरूको क्लास भइरहेछ नि मैले पनि हेरिरहेको छु नेट राम्रो राखेको राम्रो पर्फर्मेन्स छ भने नेट छ भने चाहिँ मजाले स्मुथली क्लास भएर हुन्छ सोल्युसन मैले एउटा मात्र गर्नलाई यही हो हियर s स्क्वायर प्लस a स्क्वायर s स्क्वायर प्लस b स्क्वायर अब ध्यान दिएर हेर यसलाई हैन ठ्याक्कै हामीले केही पनि देखेन भने यो as प्लस b s स्क्वायर प्लस a स्क्वायर गर्छौं अनि cs प्लस d s स्क्वायर प्लस b स्क्वायर गर्छौं एक्जाममा त एउटै क्वेशन आउँछ युद्धकोसँग गर के भन्दैन a b c d आउँछ प्र्याक्टिस गर्दा पनि अझै लाग्छ के अब यसलाई यसो गर्दा ठिक हुन्छ कि के गर्दा ठिक हुन्छ ल भन्नु अर्को यो त लामो मेथड भयो नि यो राइट हो तर पनि यो किन गर्ने यो नगर्ने रे ल यो नगर्ने भएपछि के गर्ने त अब यसलाई घटाउन थाल्यो भने त जोड्यो भने त ट्वाइस s स्क्वायर प्लस a स्क्वायर b स्क्वायर आउँछ त्यो टर्म आउँदै आउँदैन हैन त्यसैले दुईटा फेरि ठुल्ठुलो त गर्न भएन भनेपछि यसलाई गर्ने एउटै तरिका हो त्यो भनेको पुट s स्क्वायर भनेको u मान देन यो s स्क्वायर प्लस a स्क्वायर s स्क्वायर प्लस b स्क्वायर यसलाई त u माने छ हैन u माने भने u प्लस a स्क्वायर अनि u प्लस b स्क्वायर भयो यसरी हाम्रो टर्महरु आयो अब यो त सिंगल a बाइ u प्लस a स्क्वायर गरे भने a स्क्वायर त कन्स्ट्यान्ट हो नि हैन b अनि u प्लस b स्क्वायर गरे कति सजिलो हेर्नु न भाइ अब u इक्वल टु कति आयो त a u प्लस a स्क्वायर अनि b u प्लस a स्क्वायर क्यान्सल भएपछि यहाँ b स्क्वायर यहाँ चाहिँ a स्क्वायर भयो अब हामीलाई चाहिँ के छ भने u को भ्यालु हाल्ने हो पुट है u इक्वल टु माइनस a स्क्वायर हाल्यो भने देन माइनस a स्क्वायर इक्वल टु a b स्क्वायर माइनस a स्क्वायर यो b को भ्यालु त 0 भयो किनभने u को भ्यालु त माइनस a स्क्वायर हालेको a को भ्यालु आइ के आएन देयरफोर a इक्वल टु माइनस a स्क्वायर अनि यो b स्क्वायर माइनस a स्क्वायर अब हामी त्यही a स्क्वायर राखेर a स्क्वायर माइनस b स्क्वायर गर्छौं नि यस्तो गर्दा सहज भयो अब पुट u इक्वल टु माइनस b स्क्वायर हाल देन माइनस b स्क्वायर भइहाल्यो अनि a u भने त माइनस b स्क्वायर 0 भइहाल्यो अनि प्लस b माइनस b स्क्वायर प्लस a स्क्वायर भयो
हैन देयरफोर b को भ्यालु माइनस b स्क्वायर बाइ a स्क्वायर माइनस b स्क्वायर आयो ठीक छ b पनि आयो a पनि आयो भनेपछि अब डाइरेक्ट हैन s स्क्वायर बाइ s स्क्वायर प्लस a स्क्वायर अनि s स्क्वायर प्लस b स्क्वायर गर्यो भने हाम्रो के हुन्छ त सिधै a को भ्यालु राख्दियौ पहिला a को भ्यालु a स्क्वायर माइनस b स्क्वायर अनि त्यसको मुनि 1/u भनेको s स्क्वायर प्लस a स्क्वायर को टर्म छ हैन अनि माइनस b छ b स्क्वायर बाइ a स्क्वायर माइनस b स्क्वायर अनि b को भ्यालु 1/u भनेको s स्क्वायर प्लस b स्क्वायर डाइरेक्ट यसले लेख्नु हुन्छ कि ठीक छ यसरी पार्शियल फ्र्याक्सन भयो नि त अब l इन्भर्स s स्क्वायर प्लस a स्क्वायर s स्क्वायर प्लस b स्क्वायर एउटा a छ नि लाई बाहिर राख्दियो एउटा यसलाई भित्र पठाएर l इन्भर्स a बाइ s स्क्वायर प्लस a स्क्वायर हाल्दियो अनि एउटा b लाई भित्र पठाइदियो a स्क्वायर माइनस b स्क्वायर l इन्भर्स b बाइ s स्क्वायर प्लस b स्क्वायर हाल्दियो ल फर्मुला भइहाल्यो यो भनेको a बाइ a स्क्वायर माइनस b स्क्वायर यो के आयो त sin at आयो अनि b बाइ a स्क्वायर माइनस b स्क्वायर sin bt आयो सल्भ भइहाल्यो नि त कति इजिली भइदियो अब यहाँ मैले किताबको एन्सर पनि हेरेर देख्छु 1/a स्क्वायर माइनस b स्क्वायर कमन लियो भने a sin at माइनस b sin bt हुन्छ ठीक छ यो सकियो त्यसरी हैन यस तल र माथिको टर्म सेम छ भने त्यसलाई सिम्प्लिफाई गरेर लान मिल्छ भन्ने कुरा हो भनेपछि अब तिमीले यो यसमा त के गाह्रो देखेन हैन 32 नम्बर पनि आफै गर किनभने त्यो सेम s स्क्वायर लाई u मान अनि ठ्याक्कै हुन्छ s स्क्वायर प्लस 1 s स्क्वायर प्लस 4 छ है अब यो माथि चाहिँ धेरै जस्तो s छ यो भन्दा अगाडि क्वेशनमा यस्तो छैन हेर है त्यसैले यसमा पुट s स्क्वायर इज इक्वल टु u गरे यो पनि होमवर्कै भयो हैन यसरी हामीले अब 32 सबै नम्बर गरे हैन अब अर्को फर्मुलाहरु पनि आउँदैछ है तिमीलाई चाहिँ म एउटा यहाँ आज क्लास सकिहाल्यो तर एउटा तिमीले यहाँ गर यो चाहिँ आईओई मा क्वेशन छ है एक्जाम्पलमा क्वेशनमा त चाहिँ आन्सर पनि छैन के कसरी गर्छौ चाहिँ मैले हेर्छु कि आईओई क्वेशन हो के s क्यूब s प्लस 1 होल क्यूब छ यसको इन्भर्स निकाल त अब मलाई ल यहाँ निकालेर भन ल कसरी निकाल्छ त यो लास्ट यही हो ल l इन्भर्स s क्यूब s प्लस 1 होल क्यूब र तिमीले मैले छोडेको नम्बर ट्राई गरेर हेर नमिलेको कुराहरु छ भने अरु क्लासमा गरौँला हैन अब होइन भने अब हामी नेक्स्ट इन्भर्समा जान्छौं त्यसपछि यो त सकिन लागिहाल्यो डिफरेन्शियल इक्वेसन आइहाल्छ ल यसलाई कसरी गर्ने त भन खै के त बोल के गर्दा ठिक हुन्छ भन त जे भन्ने नि हुन्छ के मिलोस् नमिलोस् टेन्सन भएन नि के गर्ने ल यसलाई तिमीले पार्शियल फ्र्याक्सन परेछ राम्रोसँग भन्दाखेरि यसै पावर इक्वल आयो भने के गर्ने थाहा छ डिभाइड गर्ने भनेर थाहा छ पार्शियल फ्र्याक्सनमा अर्को सेमेस्टर मैले फेरि यो पार्शियल फ्र्याक्सन गराउनु पर्छ यस्तो दिमाग खराब हुने भयो के अब ल हेर मै भनिदिन्छु हेर तिमीले कसैले बोलेन हैन यो s क्यूब छ भनेदेखि तर र माथि पावर नभएको भए यसको फर्मुला भनेको a s प्लस 1 b s प्लस 1 होल स्क्वायर c s प्लस 1 होल क्यूब हुन्छ हैन वास्तवमा यो गर्यो भने मिल्दैन किनभने पावर सेम छ पावर सेम भएपछि त्यो यस्तो गर्न पाइदैन के यसलाई डिभाइड गरेर मात्र गर्नुपर्छ पावर सेम भएपछि यसलाई पावरलाई त्यो क्यान्सल गर्नलाई s प्लस 1 माइनस 1 क्यूब गर्नु पर्यो फर्मुला युज गर्नु पर्यो हेर s प्लस 1 होल क्यूब माइनस 3 s प्लस 1 होल स्क्वायर अनि प्लस 3 s प्लस 1 माइनस 1 भयो हेर चारवटा टर्म आयो अब s प्लस 1 होल क्यूब आयो ठीक छ अब यो भनेको l इन्भर्स यो निकाल्यो भने चाहिँ हेर त यो 1 आउने हो के अगाडि फर्स्ट टर्म 3 बाइ s प्लस 1 अनि
3 by s plus 1 को होल स्क्वायर अनि 1 by s plus 1 होल क्यूब भयो। मतलब एउटा 1 एक्स्ट्रा आएर बल्ल एबीसी को भ्यालु आयो के। यो 1 आउँछ। मैले भन्न खोजेको चाहिँ यो 1 एउटा थपेर आउँछ के। यो कुरा बुझ है, यो कुरा किनभने तलको पावर र माथिको पावर इक्वल भएपछि डिभाइड गर्ने त्यो पार्शियल फ्र्याक्सनको कुराहरु पहिल्यै पढेर आएको हुनुपर्छ। अब यस्तो खालको क्वेशन आयो भने यति गर्ने हो। अब त सकिहाल्यो नि एल इन्भर्स भन्ने भने अनि यो चाहिँ सबै इक्वल टु एल इन्भर्समा यो गइहाल्यो। अब अलिकति नयाँ कुरा पनि छ यहाँ। एल इन्भर्स 1 भयो है। अनि यसको चाहिँ के आयो त e को पावर -t अनि +3 e को पावर -t t आयो। अनि यो चाहिँ e को पावर -t t/2 आयो। अनि यो त फर्मुला युज गरिहाल्ने मैले हैन। यहाँ चाहिँ एल इन्भर्स 1 आयो। यो एल इन्भर्स 1 भनेको ut मान है यसरी। ut मात्र लेख्दै अरु के पनि लेख्ने हैन। t अनि -e को पावर -t t/2 नै भयो। के पनि छैन। ut मात्र लेख। वेयर आन्सर यही हो है। ut भनेको युनिट स्टेप फंक्सन इक्वल टु 1 फर हैन t इज ग्रेटर देन 0 एन्ड s इक्वल टु 1 लेख अनि इक्वल टु 0 अदरवाइज ut भनेको 1 हैन फर t इज ग्रेटर देन 0 एन्ड s इक्वल टु 1 एन्ड अदरवाइज 0। ल अब मैले हैन यहाँ चाहिँ रफली हेर्दाखेरि ल्याप्लास सम्म ut गरे। यो भनेको 0 देखि इन्फिनिटी सम्म e को पावर -st ut भयो। यो dt भयो। ut को भ्यालु के त 1 हो रे हैन। ut को भ्यालु कहिले के हुन्छ त 1 हो। तर s को भ्यालु पनि 1 हुँदाखेरि 1 भयो dt भयो। यो भनेको -e को पावर -t 0 देखि इन्फिनिटी सम्म हैन लिमिट हाल्यो। अब हेर त भनेपछि यो भनेको -1/इन्फिनिटी प्लस 1/e को पावर 0 यो भनेको 1 आयो। भनेपछि देयरफोर के आयो त l इन्भर्स 1 इक्वल टु ut नै आयो नि त है। यसरी निकालेको युनिट स्टेप फंक्सन भयो के u भयो। यसको भ्यालु 1 हुँदाखेरि केसमा आउने है। यो पनि सारा त्यसैले यो क्वेशनलाई यो प्याटर्नमा गरेर भइहाल्यो। ल यहाँसम्म यो ठ्याक्कै कन्सेप्ट लिएर जाने त्यो अनुसार हुन्छ। ल अब मैले एटेन्डेन्स लिएर लिभ गर्थे। आज सक्यो। के छ भने भन। ल यो यसलाई यो प्याटर्न बनाएर अब लिभ गर्दिने हुन्छ। थ्यांक यू।